अनि बाक्लो दामी थाइगर कपाल थियो कि तिमी अगाडि यहाँ खोप्पा काटेर पक्स बनाएको हेरे के गरेको यो कल भनेको पक्स बनाएको नि कसरी हेर्ने छिङ्कुसँग खुन फिल्म हेर्न गएको देखेर पक्स बनाएको बडी अनि तेरो पनि भन नि त राम्री छ सना ठुलो छ आँखा आँखा नक्कली छ पक्स बनायो तेरो त लामो कपाल छ अगाडि राम्री हुन्छ भनेर नि मैले खुर्पाले नै उसको घरको त्यो म त तिमीले हँसियाले नै यति खर्ला काटेको त यो खप्पै थियो दिदीले कुटेर गाडी घरमा गएको कि के गरेको यो कपाल भने कि अनि म ऊ हरिले किन काटेको भनेको ऊ हरिको पक्स बनाएर हरिले पक्स बनाइदिएको भनेको नि उसलाई पनि दिदीले कुटेछ घरमा मलाई पनि दिदीले सान्टो हो घरमा अनि दिदीलाई अनि चुट्टाले यत्रो ढुङ्गा टिपेर फङ्गै हालेको खुट्टामा कच्चाकै भनेर लगाएर 3 दिनसम्म घरमै गएन म राजन स्टोरतिर बस्नाले त 1 नम्बर हो नि म त मलाई त कसले छुङ्कुले नि छुङ्कु छुङ्कु कुरा आउँछ क्या छुङ्कु तल अटो गर्छु काटेकी थिइन बिहारी मम्मी मारिहाल्छ यसो अनि ओइ आधी किलो चामल लिए नभए अड्डो तँलाई अब अड्डो खोल्नै चामल चोर्नै पर्यो बाउको भगवान् चामल नपोएर कस्तो हुन्छ त्यो जमानामा होइन थाहा छ मलाई पहिखेर कनिका काएर पनि हामीलाई बाबामाले पालेको छ बाबामा नखाइ नखाइ हामीलाई अगाउँछी दिएको छ तर हामीले चोर्नु पर्ने चामल आधी किलो चामल चोरेर त छिम्पु छिम्कुले फेरि पकाएर खाने पनि होइन गोजीमा चिनीसँग मिसाएर हामीलाई नै बाँड्थे बाँड्न त उसले मात्रै खाने पनि होइन चिनीसँग मिसाउँथे यल्लो त्यो मुसुरी दालसँग मिसाउँथे चिनीसँग बगडा चामल अनि पसर पसर खायो छेऱ्यो त्यो मजा नि रगत मासीले भेटेर कस्तो भएको म त 3-4 महिना रगत मासीले नि हाम्रो दिदी हेर्नु है हाम्रो दिदी यो घुँडा यहाँ कानमाथि छ यो यो चाप भुइँमा टक्रक्क टेकेको परै देखिरहेछ हगेको पनि देखिरहेछ हामीले मासीले खाट पनि हगायो बाउले होइन मैले के भने यो खाट पनि त नहगा डम्बर पनि साह्रो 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 मासीले खाट पनि हगाउने बाउले किन टाल लान नसक्ने होइन त्यो बेला त सबैलाई दिन मान्छे नै कति मरेको यसो गरौँ कि यसो गर्नु अब नेक्स्ट इयर भ्याकेसन लगाउनु तिमीहरू अनि क्याम्पिङ जानु सबै चिने चिने साथी छ नि पिकनिक जानु पर्थ्यो साँच्चै क्याम्पिङ भनेको पिकनिक भनेको बिहान गएर बेलुका आउँछ क्याम्पिङ भनेको 3 रात एक नै सुत्नु गर शुक्रबार गएर शनिबार आइतबार मात्रै फर्किने क्याम्पिङ तिमी तिमी लाउँछु नि हामी त तिमीहरूले लान्छु भन्दा म त उठेर यसलाई त लु तिमीहरू लान्छ भने म जान्छु भन्दैछु हेर न नेक्स्ट इयर म उसलाई म यहाँ ड्रप गरिदिन्छु म कहीँ गएर बस्नु ल होइन दाजु तपाईँ घरमा गुवा ताक्ने मान्छे एउटा 52 केटा आएको थियो दाउ दाजुको दोकानमा गुवा ताक्ने एउटा 52 केटा आएको थियो कहाँबाट मैले चाहिँ के भने ऊ त फर्केर आएको थियो मैले यस्तो जमाना थियो नि त यता फर्किन त यता फर्किन त नङले छक लाग्ने जमाना थियो क्या कान्छी अम्लाको नङ अनि मैले त्यो केटालाई नै के भरे के कहिल्यै नचिने केटा दाजु यता फर्किन त भनेको कि छक्क फर्के त छक्क नङले त मासु खप्पै लगेको मलाई त फर्केर एक ठाउँ दिएको म त फुर्लुको लडाइँ जुर्कुटे कहिले भागे अरूको दाजुहरूसँग पढेको साथीको माफ मागेर अनि झुट गरेर दिएको पो त दिदीलाई बिहे पनि गरेको थिएन मलाई त मारेको सालाई चाहिँ त्यतिखेर अरूको बाउ नहुनु नि ठुलो मान्छे थियो होइन को थाहा छैन मलाई
गुवा तास्थ्यो सबैलाई हाम्रो चाहिँ चलन के थियो भने ऊ त फर्किने यता हेर्नु त मैले बोलाउने यता फर्किँदा नङले कम्मै गर्ने त्यो चलन थियो त्यो राजेश राई थिएन त्यो अनि त्यो मान्छे त्यो राजेश राईको साथीहरू को अनि मलाई त यसरी एक झाप दिएको मलाई पुर्लोको लडाएको तर म उठेर कुदेको हाम्रो भेनाले सबै कुरा मिलाएर सेटिङ गरे अरे मलाई थाहा छैन थाहा छैन एक दिन खुकुरी रोडमा गुवा तासिरहेको थिएँ छुङ्कुको घरमा गुवा तासिरहेको थिएँ छुङ्कुको दोकानमा त्यही केटा बसिरहेको थियो खुकुरीको बेलामा झोला त्यो केटा उता फर्केको रहेछ मैले यता फर्किन त भने खुकुरी ठ्याक्कै राखेको थिएँ फर्किँदाखेरि यहाँ छकै गालामा घोचेको खुकुरीले मलाई एक गाला दिएको मलाई मैले त कतिजना गुवारै गुवारे त्यतिखेर के अनि चार पाँचजना को को मान्छे भएर त्यो मान्छेलाई छुट्यायो त्यो मान्छे ठुलै मान्छे हो मलाई थाहा छैन अरूको थियो त्यो थाहा छैन मलाई तर हाम्रो भेनाहरूले सबैले मिलायो मलाई रक्तै भएको त्यो मान्छे मलाई त एकै गालामा लडाएको होइन त्यो मान्छेलाई मैले यहाँ गुवाला भन्छु त्यो त छुम्पु घरमा छुरी पो त गुवा तासी भएको थिएँ म के भएको अलिक गुवा तास नलाउँथे गुवा तास ओए गुवा तास गुवा तास तेरो बाउलाई भरे कुट्नुबाट जोगाउँछु दिदी बे गरेर फुलमाया जन्मेपछि मात्रै दिदीले एकैचोटि गुन्यो के अरे छोरी बुहारी फिल्म हेरौँ न दिदीले लगेको मैले लगेन किनभने घोडामा चढेर आयो अरे के अरे कुटेर मान्छेको टाउको माथि माथि कुदेको तिनीहरूले फिल्महरू मैले दाजु हेर्नु है यसलाई मैले भेट्छु भनेर आएको होइन सुन्नु है यो यहाँ छ भने मलाई थाहै छैन निमाले त्यसो भन्नु अरे आपाले अनि मैले मधु आएको छ अरे त सन्चा भेट्न गएँ अरे बेगले त्यसो भन्दैछ म नि भेट्थेँ त्यसलाई अस्ति बेमा पनि एकदम गइनँ म भेट भएन भने मैले अनि भनेको मैले बोलाउनु नि त्यसलाई दिदीहरू दाजु सबै आएर जानुभयो अनि त्यसलाई बोलाउनु नि त तँ पनि यहीँ रहेछस् आएको बेला आइजै भनेर हुन्थ्यो नि भनेको आपालाई किन बोलाउँदिन त आउँछ ऊ दाजु माछा मार्न गएको छ अरे भरे आएपछि सन्च ऊ निमाहरू डम्बर को सबैसँगै आउँछ भन्नुभयो अनि त्यही भएर बसेको मधु आएको छ अरे त्यहाँ तल भेट्न गइनु उसको त एपोइन्टमेन्ट भिन्नै हुन्छ अनि ए यतिको रहेछ मधु आएको छ त पनि भेट्छु अनि हिँड भनेको म पनि जान्छु यस्तो लुगामा मलाई लिन आउने मान्छे त होइन यो अनि कलले पनि उही रमाइलो भइरहेको छ तँलाई भेट्न आउँछ भन्नु कि कलले पनि मलाई त रिसरिस पनि उठाउनु नानाले पनि भन्नु फेरि मधुर पनि छ त